हामी प्रश्नसँग भनेका थियौँ त्यति बेला पनि। अब म पनि त्यो मन्त्रीको एउटा सदस्य हो कि कृषिमा वैदेशिक लगानी ल्याउन हुन्न भनेर धेरै जोडबल गर्ने मन्त्रीको एउटा सदस्य म पनि हुँ र त्यसको कारणसहित हामीले छलफलमा उद्योग मन्त्री, अर्थमन्त्री र मेरो सानो छलफल चाहिँ प्रधानमन्त्रीसँगमा कृषिमा वैदेशिक लगानीलाई प्रवेश गर्न नदिने भन्ने खालको चाहिँ हामी टुङ्गोमा गएका हौँ। त्यस कारण चाहिँ यो ऐन बनेको धेरै पनि भइसकेका थिएन। अब अहिले चाहिँ अध्यादेश मार्फत क्याबिनेट मिसन मार्फत यो आयो। अहिलेको पनि रियालिटी के हो भन्दाखेरि चाहिँ कृषिमा वैदेशिक लगानीको अहिले पनि हामीले स्वीकार्न सक्ने अवस्था छैन। एउटा सानो पहलबाट ठुलो क्षेत्र बनाएर छिर्ने खालको प्रयत्न। उहाँहरूले आफै लगानी गरेर कैयौँ डुब्नु भएको छ, कैयौँ मेहनत गर्नुभएको छ, कैयौँ किसान डुब्नु भएको छ ब्रोइलर पालेर र बजारमा अहिले उत्पादन गर्नुभएको छ। अब त्यो पनि डुबाइदिने हो भने के रोजगार हुन्छ? अनि अलिअलि चाहिँ 10-20 वटा 15-20 वटा लगाएको सुन्तला 60-60 सुन्तला बोटा पनि सिद्धिन्छन्। जमिनको चाहिँ हाम्रो नेपालको बनोट व्यक्तिका हातमा लालपुर्जा छ। ठुलो प्रकारको चाहिँ कृषि गर्ने, औद्योगिक कृषि गर्ने चाहिँ हाम्रो जमिनको सरकारी प्रणाली नै छैन, मेकानिजम छैन। अनि यस्तो बेलामा परम्परागत कृषि प्रणालीको पनि अन्त हुने, भएका कुरा पनि गुम्ने, त्यसपछि गएर सिपिएर झन् टाट पल्टिएर लेखेर राख्नु होला। मेरो अनुमानमा डबलभन्दा बढी वार्षिक व्यापार घाटा प्लस हुन्छ। गत साल अलिकति चाहिँ खसी बोकामा टाइट गरेर 2-3 वर्ष हेर्दा बित्तिकै किसानले उत्पादन गर्ने त बोका, त्यसलाई ठुलो लगानी चाहिँदैन, त्यसलाई अरब पनि चाहिँदैन, घर पनि चाहिँदैन। आफ्नै घरमा चाहिँ 5-7 वटा बाख्रा पालेर कैयौँ चाहिँ किसानहरूले आफ्नो जीविको बार्जन गराएको छ। हामीले त्यो पनि सिद्धाइदिने। त्यस कारण मलाई के लाग्छ भनेदेखि यो एफडिआईको नाममा हामीले सेक्टरमा छुट्याएर छरपष्ट जुनै प्रकृतिको एफडिआईलाई पनि प्रतिस्पर्धा गर्न दिइयो भनेदेखि हाम्रो चाहिँ रोजगारी पनि गुम्छ, अलिअलि पेसामा प्रवेश गरेका व्यवसायीहरू पनि डुब्छन् र अहिले ठुलो लगानी चाहिँ कुखुरामा छन्ना नेपालीमा। त्यसको सुरक्षा कसले गर्छ? सरकारले गर्छ, अदालतले गर्छ, मनपरी गर्न पाइन्छ, राज्यले आफूले गरेको कुराहरू सिद्धाउने। त्यही भएर हाम्रो समितिमा छलफल गरेर अस्ति नै गरेको। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यसमा हात हाल्नु हुँदैन। कलौलो ठुल्ठुला सिमेन्ट उद्योग, कलौलो चाहिँ डन्डी उद्योग फलामखानीको प्रसङ्ग चलाएको छ। फलामखानी ल्याउनु विदेशी लगानी, धोबादी छलफल गरेर बसेको छ। कहिलेकाहीँ चाहिँ मिनेरलहरू सामग्रीहरूको बारेमा अनुसन्धान हुनु बाँकी छ। हो त्यहाँ ल्याउने एउटै जनताले किसानले गरेको काममा विदेशीलाई ल्याएर चाहिँ गरेर गरियो भनेदेखि भारतमा चाहिँ सब्सिडी छ। उनीहरूले चाहिँ एक त कृषि सामग्रीहरू कम उत्पादनमा सरकारले गरेको मेहनतमा गरेर बजारमा आएको छ, त्यसलाई नियन्त्रण गर्न सकेका छैन। हामीले त्यही किसानहरू ठगिहाल्छौँ, त्यही पनि उनीहरूलाई यहाँ लगानी गर भनिदिइसकेपछि त यहाँको लगानी पनि सिद्धिन्छ, यहाँको रोजगार पनि सिद्धिन्छ, सबै टाटपल्टेर विदेश जाने स्थिति हुन्छ। त्यस कारणले यसलाई अलिकति सेक्टर एफडिआई ल्याउनुपर्छ। तर यो कृषिजन्य सेक्टर र पर्यटनको क्षेत्रमा हिसाब किताब नगरिकन बेच्ने मानेको त्यही दुईवटा ठाउँ कृषि र पर्यटन नेपालले, त्यही पनि चाहिँ तपाईँको चाहिँ केही पनि गर्न सकिन्न भनेर हात ठाडा र अब्ला गरेर भन्ने हो भनेदेखि त हाम्रो हातमा के रहन्छ? केही पनि रहँदैन। त्यस कारणले यो क्षेत्रमा निकै गम्भीरतापूर्वक हामी जानुपर्छ र अध्यादेशमै ठिक छ। सदन संसदीय निर्णय गरेर पठाइसकेपछि फेरि अर्कोपट्टि अध्यादेश ल्याएर मनपरी गर्ने र अहिले चाहिँ सदन पुनर्जीवित भएको बेलामा यो अध्यादेशबाट आएको कुरालाई चाहिँ यो समितिले रोक्नुपर्छ र चाहिँ नेपालका कृषि क्षेत्रमा, यो क्षेत्रमा लागेका किसानहरूलाई हामीले प्रोत्साहन गर्नको निम्ति समितिले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसैले प्रतिस्पर्धा पनि के हो भने हामीले अमेरिकामा कुनै सामान लिएर बेच्नका निम्ति अमेरिकी कानुनले रोकिदिन्छ, तर विश्वका शक्तिशाली देशहरू यहाँ नेपालमा ल्याउँदाखेरि हो इन्टरनेसनल हामी त रोक्नै पाउँदैनौँ। ट्रेडमार्कको जमाना हो, प्रतिस्पर्धाको जमाना हो भन्छौँ कि। त्यसैले हामीले पनि हामी जस्तो गरिब, विकास उन्मुख, अणुप्रमाणले सम्पन्न नभएको देशले पनि कुनै न कुनै हिसाबले चाहिँ हामी शक्तिशाली बन्ने, आत्मनिर्भर हुने बाटोमा लागेनौँ भने हामी पनि समाप्त हुन्छौँ। हाम्रो समाज उपभोक्ता माथि मात्रै हुन्छ। हाम्रा विदेशमा गएका युरोप, अमेरिका, गल्फ कन्ट्रीहरू गएका युवाहरूले पैसा पठाउने, त्यही उनीहरूले उत्पादन गरेको सामान त्यहीबाट किनेर ल्याउने, उनीहरूले पठाएको पैसाले त्यही पैसाले किनेर बाँच्ने मात्रै हुन्छ। यो विषयमा सभापतिज्यू विशेष गरी मेरो विनम्र अनुरोध छ, यो किन त्यतिखेर विधेयक बनाउँदाखेरि यो 50 नम्बरको जो बुदा हालेको छ नि त्यस्तो पर्यो भने सरकारले ल्याउन सक्नेछ भने हामीले हेर्दै हेऱ्यौँ कि, नभए त्यो बुदा राख्नै छ, त्यो बुदामा टेकेर अध्यादेश ल्याउनै मिल्दैन थियो कि। हामीले हेर्दै हेऱ्यौँ। खालि त्यो दिन 2 दिन लडाइँ मात्रै के कुरा हो भने कृषि क्षेत्रमा चाहिँ वैदेशिक लगानी ल्याउने कि नल्याउने भन्ने मात्रै मन्त्रीज्यू को अडान र हाम्रो अडानले गर्दा भेट्ला हौ। पछि हाम्रो मान्यज्यूहरु यहाँ उपस्थित भएका मान्यज्यूले हामीले अलिकति यो हुँदै हुँदैन भनेपछि अर्थमन्त्रीज्यूले मान्नु हो र फेरि पनि हामी अब यो विषयमा चाहिँ सरकारको मन्त्री सचिवज्यूहरुले किन ल्याउनु भएको के कारण ल्याउनु भएको उहाँसँग पनि छलफल बहस गरेर निर्णय गर्नुपर्छ। यो देशलाई नै निर्भर बनाउनु पर्छ। यो देश यो सानो सानो उद्योगको लागि हाम्रो देश आफैमा चाहिँ एकदम सक्षम छ। यसमा चाहिँ विदेशी लगानी भित्राउनु हुँदैन भनेर निर्णय गरिसकेको थियो। यो चाहिँ अध्यादेशको माध्यमबाट जुन किसिमको आएको छ यो चोरेर फेरि चाहिँ यो आम जनताको विपरीत यसमा चाहिँ मेरो घोर आपत्ति छ। प्रष्ट रूपमा म भन्न चाहन्छु किनभने कि हाम्रो चाहिँ यो उद्योगी भाइहरू साथीहरू जुन कुरा राख्नुभएछ मलाई त्यो लाग्छ उहाँहरू सक्षम हुनुहुन्छ र जे गरिरहनु भएछ त्यसले चाहिँ देशमा पर्याप्त छ। यसमा निषेध चाहिँ गर्नु हुँदैन, बरु चाहिँ जोइन्ट भेन्चरमा आउनको लागि उनीहरुलाई कम्पल्सरी चाहिँ गर्नुपर्छ। कुनै विदेशी लगानीकर्ता यदि नेपाल भित्रिन्छ भने उनी चाहिँ के छ भने एउटा डोमेस्टिक कन्ट्रीसित जोइन्ट भेन्चर 49-51 को पर्सेन्टेजमा जुन तरिकाले हामी बैंकलाई बैंकिङ सेक्टरलाई जुन तरिकाले हामीले आज चाहिँ डेभलप गर्यौं यो देशमा। आज हेर्नुस् तपाई एभरेस्ट बैंक पंजाब नेशनल बैंक जोइंट वेन्चर तपाईको स्टैंडर्ड चार्टर्ड बैंक नेपाल भित्रियो। दैट वाज द ओन्ली वन अर्गनाइजेशन दैट टाइम जसले चाहिँ तपाईको सिंगल दैट वाज सिंगल एफडीआई। त्यसपछि तपाई हेर्नुस् नेभल बैंक कति राम्रो फंक्शन भइराछ किनभने त्यो कर्पोरेट कल्चर आयो र त्यो कर्पोरेट नलेज आयो त्यहाँबाट। त्यसलाई निषेधित मात्र गरेर चाहिँ देश अगाडि बढ्न सक्दैन। तपाईहरुको इन्फ्रास्ट्रक्चर डेभलप भइसकेको छ। इन्फ्रास्ट्रक्चरमा अब तपाईहरु चाहिँ इम्प्रोभाइज गर्नुपर्छ, तपाईले इम्प्रुभ गर्नुपर्छ। त्यसले रोकेर मात्र हुँदैन। जति कम्पिटिसन बढ्छ त्यति जनतालाई फाइदा हुन्छ र त्यति चाहिँ राम्रो क्वालिटी जनतालाई पाउँछ। लगानी खुल्ला गरिसकेपछि लगानी मात्रै आउने कुरा होइन, लगानी सँगसँगै प्रविधि आउँछ, त्यसपछि प्राविधिक आउँछ र त्यसपछि मल ब्युटदेखि लिएर ब्युभिजनदेखि लिएर सबै कुराहरु आउने भएको हुनाले नेपाली साना किसानहरूले अहिले उत्पादन गरिरहेको चिज जुन हामी कुट्टो कोदालोको भरमा यो देशको कृषि धानिरहेका छौं, हामीले धानिरहेको कृषिले भोलि त्यो विदेशी लगानीबाट जुन खेती उत्पादन गरिन्छ त्यसमा प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी लाखौं नेपाली जुन किसानहरु छौं साना किसानहरु हामीले आफ्नो पेशाबाट हात धुन पर्ने स्थिति आउँछ। मान्यज्यूहरुलाई म सबभन्दा पहिला म यो कुरा अवगत गर्न चाहन्छु। उहाँहरुले उत्पादन गर्ने चीज मेसिनबाट हुन्छ, औजारबाट हुनेछ र हामीले चाहिँ गरेको उत्पादनले उहाँहरुसँग त्यो चाहिँ प्रतिस्पर्धा मूल्य प्रतिस्पर्धा गर्न सक्दैन। त्यसो हुनाले हामी एकदमै नेपाली किसानहरुको लागि यो हितकर छैन। हाम्रा भूमि चाहिँ जुन खेतीयोग्य भूमि छ त्यो भूमिमा यदि विदेशीहरुलाई सुम्पिने र उहाँहरुको चाहिँ योजना अनुसार खेती गर्ने हुने हामी नेपालीहरुले कहाँबाट कुन उत्पादनबाट के उत्पादन हुन्छ र हामीले खाने। त्यसो हुनाले उहाँहरुलाई विदेशी लगानी गर्नको लागि दिने जमिन भनेको पनि त्यो कुनै पत्थर होइन, त्यो पहाड होइन, हैन त्यो कुनै खेती अयोग्य भूमि होइन, उहाँहरुको लागि खेती योग्य भूमि दिने हो। त्यसो हुनाले हाम्रा खेती योग्य भूमि जुन कृषि प्रयोजनलाई हामीले प्रयोग गरिरहेका छौं ती खेती योग्य भूमि पनि कृषि पेशा भन्दा कृषि व्यवसाय भन्दा बाहिर जाने स्थिति देखिन्छ। र बाख्राकै कुरा गर्ने हो भने हिजोको दिनमा के अरे उसको बाख्राको खसी बोकाको आयात चाहिँ धेरै हुन्थ्यो, तर 2 वर्ष अगाडि केही रोकेको कारणले उत्पादन पनि बढेको छ। यसले रोजगारी पनि सिर्जना गरेको छ। त्यसकारणले हाम्रो स्पेसली 2-3 कुरा, हाम्रो एउटा कुरा रोजगारी गुम्नेको, एउटा कुरो हाम्रो भएको पुँजी पनि उनीहरुसँग हामी लड्न सक्दैनौँ भन्ने कुराहरु चाहिँ मान्यज्यूहरुसँग स्पष्ट रूपले राख्न चाहिँ चाहन्छौँ। अहिले नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत आफ्नो लगानी गर्ने योग्य पैसाको 15% पैसा चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनिसकेपछि चाहिँ बैंकसँग आजको दिनमा 6 खर्ब पैसा बाँकी छ भन्नाले कारण चाहिँ हजुरको चाहिँ लगानीको कमी देखिरहेछ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। जुन हजुरको चाहिँ सचिवज्यूले चाहिँ लगानी आएको खण्डमा चाहिँ विदेशी लगानी आएको खण्डमा यहाँ लगानी धेरै पैसा आउँछ भनेर जुन भन्नुभयो, मैले सभापतिज्यू र मान्यज्यूलाई के निवेदन गर्न चाहे भने हाम्रै देशमा हाम्रै नेपाली उद्यमीहरूसँग हाम्रै नेपाली किसानसँग हाम्रै नेपाली वित्तीय संस्थासँग यति पैसा हुँदा हुँदा यो लगानीकै कारण चाहिँ हजुरको चाहिँ जुन किसिमको मल्टिनेसनल यहाँ आउन खोजेको हो भन्ने त्यो चाहिँ देखिँदैन। लगानी हामीसँगै छ भन्ने अनुरोध गर्न चाहे। अस्ति अब वैदेशिक लगानी सम्मेलन भयो, त्यो सम्मेलनमा पनि के भन्यो भने विदेशी आउने कम्पनीहरूलाई चाहिँ हामी पूर्वाधार बनाइदिन्छौँ, हामी जमिन उपलब्ध गराइदिन्छौँ, अरू कुराहरू दिन्छौँ भन्यो। तर स्वदेशी कम्पनीहरूलाई पनि हामीले त्यसरी भनेर चाहिँ अलिकति बढी चाहिँ मोटिभेट गरेर लगानी, अघि नै भन्यो बैङ्कमा त्यत्रो चाहिँ मौजदा छ, अहिले पनि हामीसँग सहकारीमा खर्बौं रुपैयाँ अहिले पनि लगानी गर्न नसकेर थन्किएको अवस्था छ। त्यस कारणले यसलाई अलिकति वातावरण बनाइयो भने लगानीको खाँचो होइन भन्ने चाहिँ हामीलाई लाग्छ। र खाँचो चाहिँ के को हुनसक्छ भन्दा प्रविधिको हुनसक्छ, र त्यो प्रविधि हामीलाई नै दिएर हामी अहिले चाहिँ जो यहाँ देशमा भइरहेका स्वदेशी उद्योगीहरूलाई प्रविधि हामीलाई दिएर चाहिँ हामीलाई त्यो अवस्थामा पुर्याउन सकियो भने त देशको लागि पनि फाइदा हो नि त, होइन? त्यस कारणले देशमा कसरी हुन्छ, यहाँ अहिले रोजगारी सिर्जना गर्ने भनिएको छ। जस्तै राज्यले चाहिँ अब आफ्नो चाहिँ 3 वर्ष मतलब यो कार्यक्रम ल्यायो, सबै राजनीतिक पार्टीका घोषणापत्रहरू हेऱ्यो भने त्यहाँ कुनै घोषणापत्रमा अथवा सरकारको नीति तथा कार्यक्रममा पनि के भनिएको छैन भने वैदेशिक लगानी लिएर आएर यहाँको कृषिमा हामी आत्मनिर्भर हुन्छौँ भनेर कहीँ पनि भनिएको छैन क्या। त्यसकारणले स्वदेशी चाहिँ जनशक्तिलाई उपभोग गरेर, यहीँको पुँजीलाई उपभोग गरेर, यहीँका जनतालाई परिचालन गरेर त्यसपछि चाहिँ कृषिमा आत्मनिर्भर हुने भनिएको छ।